दर्शकवृन्द नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई स्वागत छ। विपद जोखिम व्यवस्थापन र न्यूनीकरणसँग सम्बन्धित यो कार्यक्रममा आज हामी विपद जोखिम व्यवस्थापनका लागि नेपालले राष्ट्रिय स्तरमा लिएका नीति रणनीति ऐन कानुनहरू अनि त्यसको कार्यान्वयनको पक्ष के कस्तो छ त्यसका सम्भावना चुनौती समस्या लगायतका विषयवस्तुमा कुराकानी गर्छौँ। त्यसमा पनि खास गरी कुराकानीको केन्द्रबिन्दु काठमाडौँ उपत्यकाभित्र जुन बाटो विस्तार गर्ने क्रम बढेको छ त्यो कहिलेसम्म सकिन्छ होला अर्थात् त्यसको प्रगति के भइरहेको छ भन्ने कुरा पनि आजको कुराकानीको केन्द्रबिन्दु रहन्छ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले कृष्णहरि बास्कोटा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवलाई स्टुडियोमा निताएका छौँ। सचिवजी स्वागत छ कार्यक्रममा। धन्यवाद। यो कुराकानी सुरु गर्नुभन्दा पहिला छोटो दृश्य देखाउँछु जुन दृश्यले तपाईँ अहिले सक्रिय रूपमा लागि पनि राख्नु भएको छ काठमाडौँका सडकहरू विस्तार कार्यलाई कसरी व्यवस्थित बनाउन सकिएला कसरी छिटो गर्न सकिएला भनेर लागिराख्नु भएको छ त्यसको एउटा झलक दिन्छ त्यसपछि हामी कुराकानी सुरु गरौँला। झलक देखिहाल्नुभयो जुन हामी काठमाडौँको बाटो फराकिलो गराउने अभियानमा सुरु भएको छौँ त्यो अन्तर्गत बिच बाटोमा थुप्रिएका गिट्टीहरू अनि साइडमा झुन्डिएका तारहरू भत्किएका आधा आधा भत्किएका घरहरू छन् यसलाई कहिलेसम्म व्यवस्थापन गर्न सकिएला। सिक्काको दुईवटा पाटो हुन्छ भने जस्तो हामीले पनि मन्त्री परिषदमा अहिलेका मन्त्री परिषदका अध्यक्षज्यूलाई यो समीक्षा बैठक गर्दा प्रत्येक महिना यस्तै चित्रहरू देखाउँछौँ। यस्तो चित्रको चाहिँ हाम्रो चाहिँ दुई खण्ड हुन्छ। दोस्रो खण्डमा चाहिँ कालोपत्री भइसकेको खण्ड पनि देखाउँछौँ अथवा करिब करिब सिङ्गापुरको जस्तो चिल्ला सडकहरू पनि देखाउँछौँ। अहिले चाहिँ प्रहरी हेडक्वार्टर नक्साल त्यहाँबाट चाहिँ बालुवाटारतर्फ जाने राष्ट्रपति निवाससम्म पुग्ने अथवा चाहिँ कालीमाटीको टेकुबाट नेहटेणीको पछाडिपट्टिको बाटो जहाँ चाहिँ करिब करिब 25 किलोमिटर जति बाटो कालोपत्रे भयो त्यहाँ काठमाडौँको कायापलट भएको छ। जहाँसम्म चाहिँ काठमाडौँमा यस्तो चाहिँ गन्जागोल देखिएको छ निर्माणको चरणमा अहिले करिब करिब 125 किलोमिटर बाटो निर्माणको निमित्त ठेक्कापट्टा लागेको अवस्था छ। झन्डै 92 किलोमिटर सडक विभागले हात हालेको छ। त्यसमध्ये उसले 22 किलोमिटर बाटो कालोपत्रे गरिसक्यो। झन्डै 60 किलोमिटर बाटो जति उसले ग्राभल स्तरमा पुर्याएको छ र दसैँभन्दा अगाडि सडक विभागले 6 किलोमिटर र काठमाडौँ महानगरपालिकाले 30 किलोमिटरमा हात हालेकोमा उसले 6 किलोमिटर बाटो कालोपत्रे गर्दैछन् र भौतिक पूर्वाधार मन्त्रालयका सचिव को भनाइअनुसार करिब करिब हामी पुस माघको हाराहारीमा पुग्दा अहिले हात हालेको जति मोटामोटी सबै बाटो हामी कालोपत्रे गरिसक्छौँ। सजिवजी तपाईँले हेर्दाखेरि नि जुन घरहरू भत्किएका केही रोइरहेका मान्छेहरू पनि देख्नुहुन्छ भेट्नुहुन्छ तपाईँले पक्कै पनि होइन र बाटो जुन फराकिलो भएकामा तपाईँलाई धन्यवाद दिने मान्छेहरू पनि दुवै किसिम यहाँले अघि भन्नु सक्नुभयो एउटा सिक्काका दुईवटा बाटो एउटा नेगेटिभ कुरा मात्रै नगरौँ पोजिटिभ कुरा पनि छ। यो जुन हामीले यी विविध आयामहरू भएको कामको सुरुवात गर्दैछौँ काठमाडौँका सडक फराकिलो बनाउने कार्यको सुरुवात गर्दैछौँ यसले के कुरा देखाइदियो? यसले प्रष्ट के बनायो भनेदेखि 33 सालको मापदण्ड र जिएलडीको मापदण्ड अनुसार अहिले सडक विस्तारको काम भएको छ। काहीँ काहीँ चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले मलाई दिएको जानकारी अनुसार यदि स्थानीयवासीहरूले केही सम्झौतामा केही कुरो हेरिदिनु भनेकोमा हामीले सामान्य हेरिदिएका छौँ भन्ने उहाँहरूको भनाइ छ र धेरैजसो चाहिँ संरचना भत्काउँदा खास गरी पर्खाल र मैले चाहिँ अनुगमन समितिको संयोजक पनि भएको नाताले कम क्षति हुने गरी चाहिँ भत्काउनुहोस् भनेर नै निर्देश गरेको छु किन राष्ट्रिय क्षति नै हुने कुरा हो। अहिले के गरिएको छ भने कसैको चाहिँ पुरै घर जग्गा नै गएर साँच्चै नै सुकुम्बासी हुने अवस्था रहेछ भने सरकारले पहिला क्षतिपूर्ति दिएर मात्रै भत्काउने भनिएको छ। दोस्रो कुरा चाहिँ कसैको चाहिँ अग्रभाग फेसमा चाहिँ भत्काउनु पर्यो तर नगरपालिकाबाट नक्सा पास गरेरै उसले घर बनाएको रहेछ
भने त्यस्तो राज्य फेस पछाडी सार्न लाग्ने खर्च सरकारले दिलाइदिने भनेको छ र उनले पर्खाल बनाउँदा पनि नक्सा पास गरेर पर्खाल बनाएको रहेछ जुन बेला पर्खाल लायो त्यो बेला मात्रै मापदण्ड अनुसारै थियो भने त्यस्तोको बाटो सार्न पर्यो भने पर्खाल काठमाडौँ उपत्यका विकास प्राधिकरणले नै बनाइदिने व्यवस्था गरिएको छ पाटन अस्पतालको अगाडिपट्टि एउटा ठाउँमा एउटा चोक जस्तो परेर छ अहिले आइल्यान्ड जस्तो बन्दैछ त्यहाँ छवटा घर रहेछ वास्तवमा तिन चाहिँ त्यहाँबाट हटाउँदा बिल्ली बाटै हुने भयो तिनलाई चाहिँ फेरि छुट्टै 2.5-2 आनाको जरले छुट्टै जग्गा दियो र त्यो जग्गामा अहिले उनीहरूले मैले सुने अनुसार 2.5 तले घर सबैले बनाए 6 जनाले घर भत्काएर त्यहाँबाट चाहिँ उनीहरू चाहिँ आफ्नो नयाँ बनाएको घरमा गए राज्य भनेको जहिले पनि जनताकै पक्षमा काम गर्ने हो भनेपछि पुनर्वासका कामहरू पनि थोरै भए पनि गइरहेको छ तर पनि एकदम मोटामोटी चाहिँ बृहत्तरमा भन्दा चाहिँ अहिले काठमाडौँमा जुन सडक विस्तार भएको छ त्यो चाहिँ सामान्यत सडकको मापदण्ड विपरीत बनेको संरचनाहरू भत्काइएको छ सडकको मापदण्ड विपरीत बनाएको संरचनालाई चाहिँ कुनै पनि किसिमको क्षतिपूर्ति दिएको छैन यसले गर्दा मलाई के अनुभव भइरहेको छ भने कहिलेको राज्यको ढुकुटीबाट अहिले निर्माणमै झन्नै 6-7 अर्ब रुपियाँ त खर्चिसक्यो मेरो विचार अहिले हामीले हात हालेको झन्नै 150 किलोमिटर जति बाटोमा नै सरकारको झन्नै 10 अर्ब रुपियाँ प्रत्यक्ष लगानी हुन्छ दुनियाँदारीको आम व्यक्तिको भत्काउनु पऱ्यो भत्काइसकेपछि नयाँ बनाउनु पऱ्यो नयाँ बनाउँदा अलिकति डिजाइन पनि परिवर्तन भयो मेरो विचारमा 30-40 अर्ब रुपियाँ खर्च भएको अनुमान छ मोटामोटी 40-50 अर्ब रुपियाँ खर्च नगरिकन करिब करिब काठमाडौँमा चाहिँ 150 या 200 किलोमिटर बाटो विस्तार हुन सकेको छैन यो जुन यहाँले आँकडा प्रस्तुत गर्नुभयो मोटामोटी 40-50 अर्ब रुपियाँको खर्च यो खर्च गरिसकेपछि फेरि त्यसले अर्को एउटा जोखिमको सम्भावना पनि निम्त्याएको छ ती हुन् आधा भत्किएका र आधामा बसेका घरहरू भोलि काठमाडौँ त भूकम्पीय दृष्टिकोणले अत्यन्त संवेदनशील ठाउँ मानिन्छ यो हामी सबैलाई जानकारी भएको कुरा हो विक्रम सम्वत 1990 सालको जस्तै भूकम्प आयो भने यसले सामान्य अवस्थामा समेत 1 लाख मानिसहरूको मृत्यु हुने 2 लाख मानिसहरू गम्भीर घाइते हुने 60% भौतिक संरचनाहरू ध्वस्त हुने भनेर आँकडा प्रस्तुत गरेको छ यदि अहिलेकै अवस्थामा त्यस्तो भूकम्प आयो भने त त्यसले त त्यो यो आँकडालाई अझ जित्ने गरी क्षति पुर्याउँछ होला नि त्यो पाटोमा तपाईँले सोच्नु भएको छ अहिले काठमाडौँमा सडक विस्तार गरिएको नै यही कुनै बेला चाहिँ दैवीय विपत्ति आइपर्ला नेचुरल डिजास्टर होला भनेर नै हो कमसेकम प्रत्येक व्यक्तिको घरमा दमकल पुग्न पऱ्यो अथवा उसका चाहिँ एम्बुलेन्स पुग्नै पऱ्यो उसमा चाहिँ अरू किसिमका संयन्त्रहरू सबै मोटरहरू चाहिँ पुग्नुपर्छ भन्ने अन्तर्गत नै यो काठमाडौँको सडक विस्तार गरिएको छ पहिलो कुरा त्यसले चाहिँ केही न केही मान्छेलाई सुरक्षित गर्छ दोस्रो कुरो अहिले चाहिँ हामीले राष्ट्रिय विपदका प्रतिकारीका ढाँचा नै एउटा बनाएका छौँ र ठाउँ ठाउँमा चाहिँ खुल्ला एरिया करिब करिब काठमाडौँमा विभिन्न 80 पोइन्टहरू फेला पारेका छौँ जहाँ चाहिँ खुल्ला चाहिँ ठाउँ रहन्छ मान्छेलाई विपत्ति पर्दा त्यो ठाउँमा भेला हुन सकिने गरेका छौँ अहिले नेपालमा नयाँ प्रविधिको रूपमा रेक्टो फिटिङ आएको छ र यो अर्ध भत्किएका घरहरूमा चाहिँ मान्छेहरू रेक्टो फिटिङ गरेर बनाइरहेछन् अर्को चाहिँ हाम्रो इन्जिनियरिङमा र प्रविधिमा आएको सुधारले पनि अहिले चाहिँ अलिकति बलिया घरहरू चाहिँ बन्दै गएका छन् र सरकारले पनि अहिले बाटो बनाउँदाखेरि पनि दायाँ बायाँ एक प्रकारले दायाँको लागि बायाँ नै ढल पनि खानेपानी पनि बिजुली पनि टेलिफोनको खम्बा पनि राखेर सरकारले पनि अलिकति मजबुत किसिमको निर्माणमा गएको छ तर विस्तार गरिएका घरको छेउछाउमा हेर्दाखेरि यहाँले भने जस्तो रेट्रोफिटिङ गरेको पनि देखिँदैन आधा देखिन्छ कि तपाईँले पनि छोडिदिनु भएको छ जस्तो कि यो यतिसम्म छोड्दा हुन्छ यहाँ बाटो छ तर यतिसम्मको यो बाहिर निस्केको भाग चाहिँ छोड्दाखेरि हुन्छ भनेर भन्नुभएको छ त्यो त यहाँ त्यसलाई अड्याउने टेको पनि छैन कुनै खम्बा पनि छैन पिल्लर पनि छैन ड्यामकल सोड भनेर भन्छ नि टाउको माथिको तरवार जस्तो भएर बसेका घरहरू यहाँले चाहिँ देख्नु भएको छैन यहाँले भन्नुभएको कुरो ठिकै हो जति पनि त्यो क्यान्टिलेभरहरू निकालिएको थियो क्यान्टिलेभर निकाल्दाको पनि इन्जिनियरिङको सिद्धान्त छ कति क्यान्टिलेभर निकाल्नुको निम्ति कति चाहिँ डन्डी त्यो भित्र चाहिँ राख्नुपर्छ र त्यसले थ्याक्न सक्छ भन्ने नै सिद्धान्तमा बनाइएको हुन्छ अहिले सामान्य जुन क्यान्टिलेभर चाहिँ भत्काइएको छ त्यसले घरको सुरक्षामा त्यति ठुलो असर पर्दैन क्यान्टिलेभर मान्छेले राखेको घाम अथवा पानीबाट जोगाउनुको निमित्त क्यान्टिलेभर निकाल्ने चलन हो क्यान्टिलेभर माथि फेरि मान्छेले चाहिँ अर्को कोठा निकाल्नुको निमित्त त्यसलाई प्रयोग गर्ने पनि गरेका थिए ती अवैज्ञानिक थिए अहिले बिस्तारै क्यान्टिलेभरहरू भत्किएका छन् यहाँले यो भनिरहनु हुँदाखेरि कुनै किसिमको त्यस्तो लेखाजोखा गराउनु भएको छ एउटा शक्तिशाली भूकम्प आयो भने काठमाडौँमा ती भत्काइएका घरहरू अर्थात् बाटो विस्तार गरिएका छेउछाउमा रहेका घरहरू
को भूकम्पीय जोखिमको मात्रा कति छ त त्यसले भोलि पुर्याउन सक्ने नोक्सानी के हुन सक्छ भने त्यसको लेखाजोखा के गराउनु भएको छ मेरो विचार नै यस्तो हो सबभन्दा हाम्रो मुलुकमा एउटा विडम्बनाको विषय नै के हो भने प्रत्येक व्यक्ति व्यक्तिले नै आफ्नो संरचना बनायो मेरो विचारमा विकसित मुलुकमा अहिले व्यक्ति व्यक्तिले संरचना बनाउँदैन यहाँ चाहिँ साह्रै व्यक्ति व्यक्तिले बनाइरहेको हुनाले मेरो विचारमा सरकारसँग त्यस किसिमको आङ्कडा अहिले चाहिँ त्यो छ जस्तो मलाई लाग्दैन सरकारले अभिभावकको भूमिका निर्वाह गर्न नसक्दाखेरि व्यक्तिले अग्रसरता लिनुपर्ने हुन्छ नि त त्यसको परिणाम पनि होला त्यसको निमित्त चाहिँ राज्य प्रणालीभित्र चाहिँ कानुनको पनि आवश्यकता हुन्छ अब फ्ल्याटमा चाहिँ हाम्रो अझै नजाने व्यक्ति व्यक्तिलाई प्रत्येक व्यक्तिलाई लालपुर जाने चाहिने फ्ल्याटमा किनेको चाहिँ मान्छेले घर जग्गाको स्वामित्वको महसुस नगर्ने त्यही भएर सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा मैले पनि सुरेन्द्र पाण्डे अर्थमन्त्रीले पनि हामीले स्पष्ट रूपमा भनेका थियौँ अब आम नागरिकलाई जमिनको हक होइन आवासको हक दिनुपर्छ जति पनि राज्यमा जमिन छ त्यो सबै राज्यको कब्जामा हुनुपर्छ राज्यले त कुनै व्यक्तिलाई 90 वर्षको 50 वर्षको लिजमा दिने मात्रै हो संसारमा विकसित मुलुकमा राज्यको सम्पूर्ण जमिन जति राज्यको हुन्छ व्यक्तिको हुँदैन एउटा पाटो त भौतिक पाटो त हामी हेरिरहेछौँ तर त्यसले फेरि पुर्याएको स्वास्थ्यको पाटोमा गरेको असरको कुरा पनि छ कि त्यसलाई पनि हामीले कसरी एड्रेस गर्ने होला भन्ने कुराको सानो झलक चाहिँ हामी यहाँ देखाउँछौँ यो हेरौँ फेरि कुराकानीलाई निरन्तरता दिउँला सहरीकरणको नाउँमा व्यवस्थित गर्न खोजिएको कुरालाई अव्यवस्थित रूपमा बिना वैज्ञानिक आधारमा मुणेबलको आधारमा योजनाहरू ल्याएर जनताको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरिकन जुन अहिले यो वातावरण प्रदूषित भएको छ यसको असर सिधै श्वास प्रश्वास नलीमा पर्छ श्वास प्रश्वास नलीमा जुन प्रकारले अहिले दमका रोगीहरू बढे या एलर्जीका रोगीहरू बढे या निमोनियाका रोगीहरू बढे या मुटु सम्बन्धित रोगी बढे या चाहिँ मानसिक तनावको कारणले चाहिँ मान्छेले अहिले रोगको पीडा भोग्नु परेको छ यो वातावरणले निकै नै ठुलो असर गरेको चाहिँ छ यसबाट चाहिँ कालान्तरमा हुन सक्ने फोक्सोभित्र रहेका विभिन्न जस्तो कि यो चारकोल होस् कुनै पनि रोग किन नहोस् जब वायुबाट चाहिँ त्यो माथिल्लो तहमा जान्छ हामीले श्वास प्रश्वास नलीबाट चाहिँ सजिलैसँग हाम्रो जिउमा पनि लाग्ने सास फेर्दाखेरि पनि जाने पेटभित्र पनि जाने आँखाभित्रबाट पनि जाने नाकको पालभित्रबाट पनि जाने कुन ठाउँ यस्तो छैन जुन चाहिँ यो प्रदूषित वायुले असर नगर्ने त्यसैले सबै चिजको चाहिँ रोग हुनमा चाहिँ यसले चाहिँ ठुलो मद्दत पुर्याएको चाहिँ छ यही आधारमा कुराकानीलाई अगाडि बढाउँ यो एउटा फेरि स्वास्थ्यको पक्ष भयो हामीले जुन राम्रो काम गर्दैछौँ यसले अर्को एउटा चाहिँ एडभर्स इफेक्ट एउटा नकारात्मक असर पाइरहेको छ मानव स्वास्थ्यमा यो पाटोलाई हामीले हेरेका छौँ कि छैनौँ यसमा यसरी बुझ्नुपर्छ एकजना चिकित्सकले चाहिँ काठमाडौँमा सडक विस्तार गर्दा यसबाट उठ्ने धुवा धुलोले आम जनतालाई चाहिँ असर गर्छ उहाँहरू भन्नुभयो त्यो हदसम्म उहाँको कुरा ठिकै हो हामीसँग छनौटको अधिकार छ हामी चाहिँ धुलो ननिकालिकन काठमाडौँलाई विस्तारित नगरिकन साङ्ग्रे गल्लीमा बसिरहन पनि सक्छौँ मध्यकालीन युगमा अब कुनै पनि विकासको काम गर्दा त्यसको चाहिँ केही न केही एडभर्स इफेक्ट चाहिँ पर्छ यसमा चाहिँ निजी क्षेत्रका साथीहरूलाई धेरै चित्त दुखाउन जरुरी छैन म निजी क्षेत्रको पक्षकै चाहिँ कर्मचारी प्रशासक हुँ तर यो काठमाडौँको सडक विस्तारको क्रममा निजी क्षेत्रको धेरै योग्यता धेरै क्षमता चाहिँ मैले चाहिँ महसुस गर्न सकिनँ त्यो कुरामा उहाँले सुधार गर्नै पर्छ भलै अहिलेका नेपालका निर्माण व्यवसाय निजी क्षेत्रले चाहिँ भुटानमा अन्य अन्तर्राष्ट्रिय जगतमा पनि ठेक्कापट्ट पाउनु भएको छ उहाँहरूलाई प्रश्न के छ भने कुनै पनि संरचना भत्काउने बित्तिकै उहाँले रनिङ बिलको आधारमा भुक्तानी पाउनुहुन्छ भन्न खोज्नु भयो निर्माण शैली र दक्षता अलिक कम भयो भन्ने चाहिँ यहाँको भनाइयो निजी क्षेत्र प्रष्टै हो त्यसमा कुनै दुविधा छैन त्यसलाई चाहिँ हामीले सुधार गर्न सक्यौँ भने यो जुन नकारात्मक असर परेको छ स्वास्थ्यमा यसलाई पनि कम बनाउन गर्न सकिन्छ कुनै बाटो चाहिँ नि 6 महिना लगाएर बनाइयो भने 6 महिनासम्म धुलो उडिरहने भयो मानिसको जनस्वास्थ्यमा 6 महिनासम्म धुलोको प्रभाव पर्ने भयो त्यही बाटो हामीले 3 महिनाभित्र सम्पादन गऱ्यौँ भने धुलोको चाहिँ 3 महिना मात्रै मेरो प्रश्नको आशय मात्र यति हो यो बाटोलाई तपाईँहरूले यो पुनर्निर्माण गर्दाखेरि बाटो विस्तार गर्दाखेरि हेर्नुहुन्छ कि हेर्नुहुन्न भन्ने मात्रै मेरो प्रश्न हो यसमा यसो हो अब यसका उत्तर दुवै किसिमले दिन सकिन्छ यसको
कूटनैतिक जवाफ दिने हो भनेदेखि चाहिँ यो हेरिएको छ यसको चाहिँ छाङ वास्तविक कुरा नै बताउने हो वास्तविक कुरा बताउँदा काठमाडौँको सडक विस्तारै गरिएको हो यो विस्तारकै क्रममा अगाडि बढेको हो यसका सारा कुरा चाहिँ विधि विधान हेर्न थालियो भने यो सडक विस्तार हुन सक्दैन अभियानको रूपमा भत्काइदिने हो भन्नुभयो एक दिन चाहिँ डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बालवाटार महाकुरा मेरो बिचमा चर्चा नै भयो एउटा विदेशीले भनेछ एयरपोर्टबाट आइसकेपछि विदेशले चारैतिर भत्किया देखेपछि काठमाडौँमा चाहिँ निकट तत्कालै केही भूकम्प गएको थियो उहाँहरू सोधेछ भूकम्प त गएको छैन उहाँले ट्याक्सी ड्राइभरले भनेपछि यहाँ चाहिँ सिभिल वार भएको थियो गृहयुद्ध भएको थियो किन चारैतिर भत्किया देखिन्छ ट्याक्सी जता जान्छ उतै भत्किया हुँदो रहेछ त्यसपछि मैले नै एउटा होर्डिङ बोर्डको व्यवस्था गरेँ यो बाटो यति हो यो कारणले भत्काइएको हो यो बाटो यति चौडा बनाइदिन्छ यसको निर्माण व्यवस्था यो हो यति लागतमा बन्दैछ यो समयभित्र सम्पन्न हुन्छ भएर पछि हामीले होर्डिङ बोर्डको व्यवस्था गऱ्यौँ अहिले चाहिँ काठमाडौँमा बनेका सम्पूर्ण संरचनाको एक वर्षको ग्यारेन्टी वारेन्टी छ दायाँपर्थ काम गर्दाखेरि बायाँतिरको बाटो खुलाइदिनुहोस् सम्भव छ भने कर्कट पाताहरू केही लगाएर धुलो नउड्ने व्यवस्था गर्नुहोस् भनियो पानी छर्किन मिल्छ कि यो धुलो उडाउने विधि चाहिँ कम गर्नुहोस् भन्ने चाहिँ सम्म आदेश गरेर केही अनुगमनको काम चाहिँ अगाडि बढाइएको थियो राष्ट्रिय स्तरमा जुन हामी हरेक यो बाढीको दृष्टिकोणले होस् या भूकम्पको दृष्टिकोणले होस् कुनै न कुनै रूपमा हामीलाई विपदले चाहिँ दोबा बसिरहेको भनेर भन्छौँ नि हामी त्यसरी बसिरहेको छ यसलाई कसरी सम्बोधन गर्ने होला गएको असार महिनामै हो विशेष गरी असारको दुई गतेबाट मुलुकभरि नै भीषण वर्षा सुरु भयो त्यसले चाहिँ ठाउँ ठाउँमा बाढी पहिरोले ठुलै विनाश गर्यो हाम्रो जानकारी अनुसार करिब करिब 25 55 जिल्ला यसबाट प्रभावित हुन पुग्यो 162 त व्यक्तिको मृत्यु नै भयो झन्डै 72 मानिसहरू बेपत्ता भए 49 व्यक्तिहरू घाइते भए 1164 घरहरू पूर्ण रूपमा क्षति भए 1477 चाहिँ घरहरू चाहिँ आंशिक रूपमा क्षति भएको चाहिँ हामीसँग आँकडा छ तर चौपायहरू चाहिँ करिब करिब 139 मात्रैको क्षति भयो भने 1821 परिवारहरू विस्थापित भए र यो चाहिँ अरबौँ रुपियाँको क्षति भएको हाम्रो अनुमान छ यसलाई चाहिँ अब कसरी चाहिँ पुनर्स्थापित गर्ने भन्दा दार्चुला जिल्लामा मात्रै हामीले करिब करिब झन्डै चाहिँ 4 अर्बकै हाराहारी भन्न पऱ्यो को एउटा कार्ययोजना बनाएका छौँ झन्डै झन्डै पछिल्लो आँकडा अनुसार चाहिँ 2,83,26,00,000 रुपियाँको चाहिँ कार्ययोजना चाहिँ अहिले अगाडि सारिएको छ त्यो भनेको झन्डै झन्डै 3 अर्ब रुपियाँको हाराहारीमा हो र जसको चाहिँ घर पुरै क्षति भएको छ त्यसले फेरि पुनः घर बनाउनु पऱ्यो जग्गा पनि खरिद गर्न पऱ्यो त्यस्तो अवस्थामा हामीले 5,00,000 रुपियाँसम्मको ऋण दिने त्यो ऋणमा चाहिँ ब्याज मिना गरिदिने भनेका छौँ कसैको घर बनाउनु पऱ्यो भने 2,50,000 रुपियाँको ऋण दिने त्यसमा ब्याज मिना दिने भनेका छौँ कसैको चाहिँ बन्द व्यापार नै खत्तम भएको छ भने व्यापार गर्नको निम्ति 10,00,000 रुपियाँको चाहिँ ऋण दिने त्यसमा चाहिँ ब्याज मिना दिने भनेका छौँ 5 वर्षको निमित्त मालपोत्र पनि मिना गरिदिएका छौँ अरू चाहिँ घरको धुरी कर छ त्यो धुरी कर भनौँ न आय कर त्यो कर पनि मिना दिएका छौँ र अन्य जिल्लामा आएकोमा पनि हामीले चाहिँ यही बमोजिमको सुविधा दिने र प्रत्येक जिल्लालाई चाहिँ रकम छुट्याइदिएका छौँ जस्तो झापा भन्यो भने झन्डै 2,24,00,000 रुपियाँ दिने सुनसरी 1,18,00,000 दिने सर्लाही 1,28,00,000 दिने यसरी चाहिँ हामीले करिब करिब झन्डै अर्को चाहिँ 40 करोड रुपियाँ जतिको कार्ययोजना अगाडि सारेका छौँ तर मेरो यहाँनिर भनाइ चाहिँ के भने यो समस्या त आइरहन्छ हरेक वर्ष जस्तो यी समस्याहरू आइरहन्छन् यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि समस्या आइसकेपछि प्याकेज लिएर दौडिनुभन्दा समस्याबाट टाढा रहनको लागि यसको निदान गर्ने केही उपाय राष्ट्रिय स्तरमा केही गर्न सकिन्न पहिलो कुरा चाहिँ त यसलाई यस्तो घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ दैवी विपत्तिलाई भन्ने विषयमा सहरी विकास मन्त्रालय र गृह मन्त्रालयले संयुक्त रूपमा आफ्नो काम अगाडि बढाएका छन् तर अब घटना फेरि घटिसकेपछि के गर्ने त भन्ने विषयमा चाहिँ अहिले गाउँ विकास जिल्ला विकास समिति नगरपालिकामा जुन ब्लक ग्रान्ट जान्छ एकमुष्ट अनुदान त्यो अनुदानको 5% चाहिँ गाउँ गाउँ जिल्ला जिल्ला नगर नगरमा पनि रकम छुट्याउनु पर्छ भन्ने एउटा हामीले निर्णय गरेका छौँ दोस्रो कुरा चाहिँ जति पनि दमकलहरू छन् जो जोसँग ती दमकलहरू पनि समयमा मर्मत नहुने अवस्था रहेछ त्यसलाई चाहिँ दुरुस्त हालतमा राख्ने भनेका छौँ अरू जति पनि हाम्रो सीमावर्ती क्षेत्रमा रहेका नदी नालाहरूबाट गएको बाढी छ त्यसको निमित्त कूटनैतिक पहल गरेर दुई मुलुकले नै त्यसमा चाहिँ के कस्ता बाँधहरू बनाउने भन्ने विषयको पहल पनि हामीले अगाडि बढाइसकेका छौँ यहाँले जुन भन्नुभएको छ नि जुन कामहरू हामीले गर्नुपर्ने छ त्यो कामहरू गर्ने भनेको विभिन्न निकाय अन्तर्गत केही गृह मन्त्रालय केही स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय केही सहरी विकास मन्त्रालय केही शिक्षा मन्त्रालय विभिन्न मन्त्रालय स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित छन् जस्तो दार्चुलाकै केसमा पनि 10 मन्त्रालयहरूले गर्नुपर्ने काम भनेर तपाईँले तोकिदिनु भएको छ त्यो उहाँहरूले चाहिँ कुनै न कुनै रूपमा समन्वय गर्नुपर्नेछ पनि राष्ट्रिय स्तरमा नै त्यस्तो किसिमको समन्वय गर्ने एउटा प्राधिकरणको कुरा पनि बारम्बार उठ्ने गर्छ कि यो विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066 पनि एउटा प्राधिकरण गठन गर्ने भनेर
अधिकार सम्पन्न प्राधिकरण गठन गर्ने विपद जोखिम व्यवस्थापनको लागि भनेर भनेको पनि छ। यतातर्फ तपाईँले केही सोच्नु भएको छ? अहिले चाहिँ हामीले सोचेको चाहिँ 75 जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा दैवीय प्रकोपलाई कसरी उद्धार गर्ने भन्ने विषयमा एउटा कमिटी बनाएर त्यो त काम गरि नै रहेका छौँ। त्यो त पहिलेदेखि 40 सालको ऐन आइसकेपछि केन्द्रमा चाहिँ गृहमन्त्रीको संयोजकत्वमा केन्द्रीय दैवीय प्रकोप उद्धार समिति छ। अहिले हामीले पछिल्लो चरणमा गरेको भनेको चाहिँ आपतकालीन सङ्कलन केन्द्र एउटा सञ्चालन केन्द्र भन्ने चाहिँ बनाएका छौँ। यो चाहिँ 26 जिल्लामा चाहिँ हामीले सुरु गरिसक्यौँ। अहिले हामीले 5 विकास क्षेत्रमा चाहिँ वेयर हाउसहरू राख्ने, त्यसकारण निमित्त तयारीका सामग्रीहरू त्यहाँ राख्ने भएर पनि अगाडि बढिसकेका छौँ। अहिले मैले बताएँ, कानुनले नेपाल राजपत्रमा प्रकाशित भएको सूचनाअनुसार सहरी विकास मन्त्रालयलाई केही पुनर्स्थापनका काम र उसले चाहिँ नि के कस्तो नक्साको आधारमा घरहरू बनाउन दियो, संरचना बनाइयो भने विपत्तिलाई कम गर्न सकिन्छ भन्ने मास्टर प्लान उसले बनाएर अगाडि बढिरहेको छ। अहिले हाम्रो मूल ध्यान चाहिँ 5 क्षेत्रमा छ। मुख्य कुरो स्कुल र अस्पताल विपत्तिको बखतमा पनि जोगाउन सकिने विधि के हो पहिलो कुरो। दोस्रो भनेको चाहिँ हामीले तत्कालको राहत हामी कसरी दिन्छौँ, रेस्क्यु चाहिँ कसरी गर्न सक्छौँ भने दोस्रो हाम्रो प्राथमिकता हो। तेस्रो कुरो, नेपालमा करिब करिब 6,000 नदी नाला छन्, त्यसले गर्दा असाध्यै बाढी आउने चाहिँ हाम्रो सम्भावना छ। बाढीलाई नियन्त्रण गर्ने कसरी हो, भूक्षय कसरी हुन नदिने, चुरेलाई कसरी जोगाउने भन्ने हाम्रो तेस्रो महत्त्वपूर्ण छ। र चौथोमा चाहिँ हाम्रो यो सामुदायको जुन विपत्ति हुन्छ, समुदायलाई कसरी जोगाउने, त्यो चाहिँ समुदायमै त्यो कुरालाई कसरी चेतना फैलाउन सकिन्छ, उनीहरूलाई कुन ठाउँमा चाहिँ विपत्तिको बेलामा भेला हुनुपर्छ, के विधि हो भन्ने कुराको जानकारी दिने। र पाँचौँ र अन्तिम भनेको चाहिँ नीतिगत हस्तक्षेप हो। काम गरिरहेका छौँ सचिवज्यू, मैले काम गरेका छैन भन्ने होइन, फेरि मेरो यहाँनिर आशय के भनेर भन्दाखेरि, जुन हामीले विभिन्न निकाय अन्तर्गत आफ्नो स्रोत साधनले भ्याएसम्म र कानुनले दिएको अधिकारलाई प्रयोग गर्दै कामहरू गरिरहेका छौँ, ती सबै कामहरूलाई समन्वय गर्ने एउटा शक्तिशाली निकाय अर्थात् अधिकार सम्बन्ध निकायको हामीलाई जरुरी छ। त्यो भनेको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण भन्ने परिकल्पना पनि गरिएको छ, विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066। यो प्राधिकरण गठन गर्न सकिन्न? अहिले नै प्राधिकरण गठनको निमित्त कुनै कागजात अगाडि बढिहालेको अवस्था त छैन। यहाँले भन्ने भएको जस्तो सरकारले बनाएको रणनीतिमा प्राधिकरणको एउटा सोचमा छौँ। अहिले हाम्रो सामान्यमा चाहिँ के छ भने, नयाँ निर्माण गर्ने होला कि निर्माणमा चाहिँ पुरै सुरक्षाको व्यवस्था गर्ने होला, सबैभन्दा एउटा चाहिँ डिबेटेबल विषय, अलिक विवादको विषय, अलि असजिलो विषय चाहिँ के भने, हामी जस्ता सीमित स्रोत साधन भएको मुलुकले चाहिँ यो प्रिभेन्टिभ केयरमा अलि भनौँ न एक प्रकारले सबै कुराको दुरुस्त गरेर मात्रै केही निर्माण गर्ने भन्दा त्यो अत्यन्तै महँगो पर्ने, निर्माण पनि गर्न नसक्ने परिस्थिति हाम्रो सामान्य छ। तर त्यसो भन्दैमा गुणस्तर हिँडे बनाउने भन्ने त होइन, तर राष्ट्रिय प्राथमिकता कता लाने भन्ने मात्रै हो। यो विपद प्राधिकरण चाहिँ गठन गर्नै नसकिने, गर्न नपर्ने भन्ने विषय होइन, त्यसलाई क्रमशः भविष्यमा अलिकति सक्दै जाँदा गर्दै जाने विषयको रूपमा हेरिनुपर्छ। अब जाँदा जाँदै जुन हामीले एउटा राष्ट्रिय चित्र प्रस्तुत गऱ्यौँ, विपदको कारणले गर्दाखेरि हुने हानि नोक्सानी र त्यसका लागि भएका प्रयासहरूको पनि चर्चा गऱ्यौँ, यसमा निरन्तर रूपमा काम गर्नको लागि यहाँको प्रतिबद्धता, यहाँको सङ्कल्प चाहिँ के हो? यो जुन राष्ट्रिय विपदको काम हो त्यसको निमित्त चाहिँ सरकारले एउटा मापदण्ड बनाइ पनि सकेको छ, विपदको चाहिँ एउटा कार्ययोजना अगाडि ल्याइ पनि सकेको छ, र कहाँ कहाँ चाहिँ विपदको बेलामा चाहिँ हामी खुल्ला ठाउँमा जान सक्छौँ भन्ने पनि ठाउँहरू पनि पहिचान पनि गरिसकेको छ। जुन ठाउँमा जुन भूगोलमा जस्तो संरचना बनाउँदा हामीले संरक्षण गर्न सक्छौँ, प्रकृतिको पनि आम जनताको विनाशलाई पनि न्यूनीकरण गर्न सक्छौँ, हाम्रो ध्यान त्यहीतर्फ केन्द्रित हुनुपर्छ। यसमा सरकारी निकायहरू परिचालन भइसकेका छन्, हामीले नीति पनि बनाएको छौँ, र कुनै बेला विपद पऱ्यो भने त्यसलाई चाहिँ नि एउटा कसरी चाहिँ रेस्क्यु गर्ने, राहत कसरी पुर्याउने भन्ने पनि योजना छ, त्यसपछिको पुनर्निर्माणको काम कसरी गर्ने भन्ने पनि सरकारले एउटा सिक्वेन्सिङ अर्डरमा त्यो नीति चाहिँ निर्माण गरेको छ। हामी त्यही नीति बमोजिम काम गरिरहेछौँ। यही नै यहाँको सङ्कल्प हो मेरो विचारमा चाहिँ। यो दैवी प्रकोपको सन्दर्भमा हामी सबैले आफूले पनि बुझ्न पनि जरुरी छ, सरकारको तर्फबाट पनि यस्ता कार्ययोजनाहरू चाहिँ जनताको सुरक्षाको निमित्त ल्याउनुपर्छ, त्यसमा म जस्तो सरकारी पदाधिकारीले काम गर्ने प्रतिबद्धता देखाउनुपर्छ भन्ने नै मेरो भनाइ हो। हस् त, यो कार्यक्रममा आएर यहाँले यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानी अनि प्रस्तुत गरिने सामग्रीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।